राजनीतिमा स्थायी शत्रु र मित्र कोही हुँदैन भने पनि प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रसाकसी भने स्थायी जस्तै नै छ। प्रचण्डको सत्ता बहिर्गमनसँगै भएको ओलीको सत्तारोहणको 52 दिन बितिसक्दा उनीहरू बीच टसलकै श्रृङ्खला नै चलेको छ। सदन, सडक र सञ्चार माध्यमसम्मै तीव्र असन्तुष्टि पोख्ने उनीहरू बारम्बार एकअर्काप्रति खनिने गरेका छन्। सत्ताबाट हात धुनु परेको पीडामा रहेका प्रचण्ड पटक पटक दुई तिहाई सरकारको दम्ब नदेखाउन प्रधानमन्त्री ओलीलाई चेतावनी दिँदै हिँडेका छन्। गत साउन 21 गते विराटनगरमा बङ्गलादेशमा भएको दुई तिहाईकै सरकारको हालत सम्झाएका प्रचण्डले पुनः भदौ 8 गते शनिबार पनि पार्टीको भेलालाई सम्बोधन गर्दै बङ्गलादेशबाट सिक्न सरकारलाई सुझाएका थिए। त्यसको 4 दिनपछि धनगढीमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले दुई तिहाईको घमण्ड नगर्न ओलीलाई चेतावनी नै दिएका थिए। ओलीले पनि भदौ 15 गते क्याप्टेन रामेश्वर थापाको पुस्तक विमोचन कार्यक्रममा नेपाल कुनै देशको फोटोकपी मिसिन नभएको भन्दै कसैले चाहँदैमा बङ्गलादेश र श्रीलङ्का जस्तो बन्न नसक्ने जवाफ फर्काएका थिए। त्यस्तै विरोधीको आवाजलाई भुइँमा खस्नै नदिने ओलीले प्रचण्डलाई अरू पनि मुखैभरिका जवाब फर्काएका छन्। भदौ 19 गते बुधबार एमालेको पोलिट ब्युरो बैठक समापन गर्दै ओलीले प्रचण्ड धोका दिन छुरा तिखारेर बसेको र त्यही थाहा पाएर आफूले 1 राउन्ड किक दिएको अभिव्यक्ति दिएका थिए। बिहिबार पुनः त्यसको प्रत्युत्तरमा प्रचण्डले अब जनताले राउन्ड किक हान्ने भन्दै ओलीलाई जवाब फर्काए। प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्थ उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ, नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्, जनताको राउन्ड किक उनले देख्नेछन् भन्ने म ठान्छु। ओली र प्रचण्डको राजनीतिक लडाइँ यतिमा मात्र सीमित छैन, उनीहरूको यो खिचातानी एकअर्कालाई भ्रष्टाचार करार गर्न पनि चलिरहेकै छ। भदौ 8 गते नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिको 8 भेलामा ओली सरकारलाई दलाल पुँजीपति र जाली फटाहाको प्रतिनिधित्व गरिरहेकोले यो सरकार भ्रष्टाचारीहरूको भएको प्रचण्डले दावी गरे। ओलीले यसको पनि जवाफ दिन बाँकी राखेनन्। त्यसको 2 दिनपछि अर्थात् भदौ 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँको भवन उद्घाटन गर्न पुगेका प्रधानमन्त्री ओलीले अहिलेको सरकारले भात र रोटी मात्रै खाने तर घुस नखाने भन्दै प्रचण्डलाई काउन्टर दिन भ्याए। प्रहरीलाई काम गर्न पूर्ण स्वतन्त्रता रहेको भन्दै निर्दोषलाई दोषी करार नगर्ने बताएका ओलीले राज्य शक्तिको दुरुपयोग गरेर रिसिभी साध्नकै लागि कसैलाई फसाउने शैलीमा पक्राउ गर्न निर्देशन पनि नदिने भन्दै ढुक्क भएर काम गर्न प्रहरीलाई सुझाएका थिए। यसअघिको सरकारले कसैलाई फसाउनकै लागि नियन्त्रणमा लिने गरेको जस्तै अभिव्यक्ति दिएका ओलीले अघिल्ला सरकारलाई भ्रष्टाचारीकै रूपमा कटाक्ष गर्न भ्याए। बिचौलियाहरू, कमिसन खोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गर्न यो सरकार बनाइएको हो। त्यस कारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो। निर्दोष मान्छे फसाउनु राज्य भएर, राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्, राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप। विचार र सिद्धान्त एउटै भए पनि दुई छुट्टा छुट्टै कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका यी दुईको राजनीतिक जुहारी मत्थर हुने कुनै सङ्केत देखिँदैन। बरु देशमा कुन सच्चा कम्युनिस्ट पार्टी भन्नेमा नै प्रतिष्ठाको लडाईँ चलेको देखिन्छ। राजनीतिक लडाइँमा रहेका उनीहरूको टकराव देख्दा राजनीतिक उद्देश्यभन्दा पनि एकअर्कालाई सिध्याउनकै लागि बाजाबाज भइरहेको देखिन्छ। आफ्नो स्वार्थ सिद्ध गर्न जुनसुकै बेला पनि खुसुक्क मिल्न सिपालु यी दुईको सम्बन्ध सौहार्दमय भन्दा बढी तिक्ततापूर्ण नै रहँदै आएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।